हेलो नमस्कार स्वागत छ तपाईको YouTube च्यानलमा। सो हामीले इलेक्ट्रोनिक्सको जुन ट्युटोरियल सिरिज छ बेसिक इलेक्ट्रोनिक्स सिरिजलाई हामीले कन्टिन्यू गरिरहेका छौं हैन र यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एउटा सिम्पल सर्किट बनायो हैन एउटा सिम्पल प्रोजेक्ट हामीले गर्यो। त्यो प्रोजेक्टमा हामीले के गरेको थियौं एउटा एलईडी लाई चाहिँ रेजिस्टरमा जोडेर अनि ब्याट्रीमा गएर हामीले कनेक्ट गरेर त्यसलाई बालेको थियौं हैन। अब इलेक्ट्रोनिक्समा एउटा कुरा आउँछ त्यसलाई हामी चाहिँ सर्किट डायग्राम भन्छौं हैन। सर्किट डायग्राम, यो सर्किट डायग्रामको कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ हाम्रो होल एउटा प्रोजेक्टलाई नै हामीले एउटा डायग्रामको थ्रुबाट रिप्रेजेन्ट गर्न सक्छौं र यो डायग्राममा चाहिँ हामीले केही सिम्बल्सहरु पनि प्रयोग गर्छौं हैन र त्यो सिम्बल्सहरु जान्नु हामीलाई के भन्दाखेरि दैट्स इम्पोर्टेन्ट फर अस। यसले हाम्रो धेरै टाइम पनि बचाउँछ। त्यो कारणले गर्दाखेरि म अस्ति हामीले जुन प्रोजेक्ट गर्यो, जुन हामीले एउटा सिम्पल एलईडी भनिहाल्यो त्यो बाल्ने काम गर्यो, त्यसैलाई नै अब हामी प्रोजेक्टको थ्रुबाट हेर्छौं। त्यसैलाई नै हामी डायग्राम बनाएर एक्चुअली हेर्छौं है त। ल बिफोर दैट लेट्स गो फर द सिम्बल। अब सिम्बलको कुरा गरौँ। पहिला सुरुमा हामीले त्यहाँ युज गरेको एउटा इम्पोर्टेन्ट पार्ट के थियो हाम्रो एलईडी थियो भनेको लाइट इमिटिङ डायोड भयो। अब डायोडको सिम्बलमा जानु हो भने के आउँछ भन्दाखेरि यस्तो हामी गर्छौं, एउटा यहाँनिर एरो देखाउँछौं अनि यस्तो गर्छौं। अब यो एरो देखाउनुको मिनिङ के भन्दाखेरि करेन्ट चाहिँ यताबाट यता गइराछ भन्न खोजेको हो है। करेन्ट यहाँबाट यहाँ मुभ गर्छ भन्न खोजेको र यो डायोड भनेको वान डाइरेक्सन फ्लो भनेको यताबाट यता करेन्ट जान दिन्छ तर यताबाट यता करेन्ट जान दिदैन। त्यो हामीले एलईडी मा उल्टो गरेर जोड्छौं बत्ती बल्दैन हामीलाई थाहा छ है त। अब एलईडी मा थोरै एउटा डिफरेन्स चाहिँ के हुन्छ, यो त अर्डिनरी डायोड भयो। यो लाइट इमिटिङ भनेपछि त्यो सिम्बलाइज गर्नको लागि चाहिँ हामी यसरी यहाँ एरो बनाइदिन्छौं। यो एरो बनाउनको कारण चाहिँ एउटा एलईडी यहाँ लाइट चाहिँ बाहिर आइराछ भन्न खोजेको हो है। र यतापट्टिको यो पोजिटिभ भयो, यो नेगेटिभ भयो। हाम्रो करेन्टको फ्लो को कुरा गर्ने हो भने नाउ करेन्ट फ्लोज फ्रम पोजिटिभ टु हामी नेगेटिभ भन्छौं, तर एक्चुअल इलेक्ट्रोनको फ्लो चाहिँ नेगेटिभबाट पोजिटिभमा हुन्छ। तर हामी भन्दाखेरि चाहिँ जनरली करेन्ट चाहिँ इलेक्ट्रोनको फ्लोको अपोजिट डाइरेक्सनमा हुन्छ हामी भन्छौं हैन। र धेरै बुकमा चाहिँ हाम्रो टेक्स्ट बुकहरुमा पनि यही हामीले करेन्ट फ्लोज फ्रम पोजिटिभ टु नेगेटिभ सिम्बल नै प्रयोग गरेर हुन्छौं। अब सेकेन्ड कम्पोनेन्ट हामीले त्यसमा युज गरेको के थियो भन्दाखेरि सेकेन्ड कम्पोनेन्ट वाज के त रेजिस्टर है त। रेजिस्टरको कुरा गर्ने हो भने रेजिस्टर अथवा रेजिस्टेन्स, यसको सिम्बल कस्तो हुन्छ भन्दा हामी यस्तो गर्छौं, तलमाथि गरेर यसरी बनाइदिन्छौं। अब यसरी किन तलमाथि गरेको भन्दाखेरि चाहिँ जब यो इलेक्ट्रोन सरर फ्लो भइराछ, यु क्यान इमेजिन पानी यहाँ बगिरहेछ। अब पानीलाई यसरी माथि तल गर्नु भने के हुन्छ, यसको फ्लो अब के हुन्छ, स्पिड के हुन्छ, कम हुन्छ। भनेको रेजिस्टरले के गर्छ भन्दाखेरि इलेक्ट्रोनको फ्लोलाई कम गराउँछ, करेन्टलाई लिमिट गर्छ भन्न खोजेको। त्यो भएर हाम्रो चाहिँ रेजिस्टरको सिम्बल भयो हैन। अब यसपछि अर्को हामीले त्यो कम्पोनेन्ट के युज गरेको थियो भन्दाखेरि वी युज गर्दा ब्याट्री। अब अर्को हामीले युज गरेको ब्याट्री हो। अब ब्याट्रीको कुरा गर्ने हो भने सो ब्याट्रीको लागि सिम्बल कस्तो छ भन्दाखेरि हामीले एउटा ठुलो यो सिम्बल राख्छौं, एउटा लाइन बनायो, सानो ठुलो सानो यो भयो। सो दिस इज अ सिम्बल अफ ब्याट्री। र हामीले 9 भोल्ट ब्याट्री लास्ट टाइम युज गरिरहेको थियौं, मैले 9 भोल्ट लेखिदिए। यो ठुलो प्लेट भनेको पोजिटिभ हो, सानो भनेको हाम्रो के हो त नेगेटिभ हो है। यतिसम्म पनि कतैमा छडेको हुन्छ, कुनै हामी यहाँ बिच यसरी यहाँ गरेर जोडिदिएको पनि हुन्छ। नेक्स्टमा जाँदा मैले भनिहालेँ यो हुन्छ ठुलो सानो यसरी आयो अनि यहाँनिर गएर हामी यसरी जोडिदिन्छौं है। अब तपाईले फिजिक्समा अब साइन्समा पढ्दाखेरि हैन क्लास 8 9 मा पनि कुराहरु अलिअलि आउँछ। जस्तो हामीले एउटा ब्याट्रीको कुरा गर्यो भने लेट मी मेक अ डायग्राम अफ अ सेल। पहिला म एउटा सेलको कुरा गर्छु। यो ठुलो भयो, सानो भयो, सकिहाल्यो। नाउ थाहा छ हामीलाई सेल इज अ डिभाइस दैट कन्भर्ट केमिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी हामी भन्छौं, जसले कन्भर्ट गर्छ। यो ठुलो भनेको पोजिटिभ, सानो भनेको नेगेटिभ। एउटाले सेललाई रिप्रेजेन्ट गर्छ। अब ब्याट्री रिप्रेजेन्ट गर्नु पर्यो भने हामीलाई धेरै सेल चाहिन्छ, मोर देन अ सेल, एटलिस्ट 2 सेलको मैले कुरा गरे। सो अर्को पनि मैले यहाँनिर सेल बनाइदिए। अब के हुन्छ, दिस मस्ट बी कनेक्टेड इन सिरिज भन्छ। यो सिरिज भनेको के हो, एज वी एक्सप्लोर मोर विल नो दैट। तर जस एउटा ब्याट्रीको पोजिटिभ अर्कोको नेगेटिभमा गएर जोडिदियो भने दैट इज अ सिरिज कम्बिनेसन भयो। मैले यसरी यहाँ जोडिदिए अनि यहाँनिर यसरी जोडिदिए। सो दिस इज सिरिज कम्बिनेसन। अब यो एउटा सेल, टु or मोर सेल व्हेन कनेक्टेड इन सिरिज बिकम्स अ ब्याट्री। यो चाहिँ हाम्रो ब्याट्री हुन्छ भन्ने कुरा भयो है त। ल सो यहाँसम्म भयो। अब अर्को पनि एउटा म नयाँ कम्पोनेन्ट आज इन्ट्रोड्युस गर्छु, नयाँ इलेक्ट्रोनिक कम्पोनेन्ट जुन हाम्रो इलेक्ट्रोनिक्समा एकदमै युज हुन्छ। एन्ड दैट इलेक्ट्रोनिक कम्पोनेन्ट इज कल्ड के भन्दाखेरि ट्रान्जिस्टर। अब ट्रान्जिस्टर सायद तपाईले कम्प्युटरमा पढ्दाखेरि, हिस्ट्री अफ कम्प्युटर पढ्दाखेरि सायद सेकेन्ड कि थर्ड जेनेरेसन कुनैमा चाहिँ हाम्रो एज अ भनौँ न त्यसको प्रोसेसिङ युनिटको रूपमा प्रयोग गरेको छ भनेर पढ्नु भएको छ होला हैन। सो ट्रान्जिस्टरको कुरा गर्दाखेरि अब कस्तो हुन्छ सर्किट डायग्राम म पहिला बनाउँछु है। यो गोलो यसरी हामी यहाँ बनाउँछौं। त्यसपछि यहाँ एउटा मैले लाइन तानिदिए, त्यसपछि यहाँ एउटा एरो आउँछ,
यहाँ अर्को एउटा लाइन आउँछ म यहाँ यसरी एरो बनाएँ यो एरोले चाहिँ एउटा करेन्ट निस्किन्छ भन्न खोजेको हो यहाँबाट यसरी एउटा लाइन तान्छु यहाँबाट यसरी एउटा लाइन तान्छु र यहाँबाट हामी यसरी अर्को एउटा लाइन तान्छौँ यो बेसको जुन छ दिस इज अलवेज बेस यो बेस हुन्छ र अर्को हामीसँग एउटा चाहिँ अब ट्रान्जिस्टरमा चाहिँ तीनटा खुट्टा हुन्छ है त्यो चाहिँ म तपाईलाई अपकमिङ नेक्स्ट भिडियोमा देखाइहाल्छु हैन तर अहिले जस्ट थ्योरीको बाटो मात्र म गइरहेको छु सो ट्रान्जिस्टरको दे हेभ 3 पिन्स जस्तो एलईडीको हाम्रो दुईटा मात्र पिन छ हामीलाई थाहा छ हैन इन द केस अफ ट्रान्जिस्टरको कुरा गर्ने हो भने नाउ ट्रान्जिस्टर हेभ 3 पिन यसको चाहिँ तीनटा यसरी खुट्टा हुन्छ अब तीनटा खुट्टामा अब के भन्दाखेरि एउटा जस्तो अहिले मैले हाम्रो नेक्स्ट प्रोजेक्टमा हामीले कुरा गर्ने ट्रान्जिस्टर भनेको चाहिँ दैट इज BC547 और BC548 हो है यो चाहिँ एकदम कमनली ट्रान्जिस्टरमा पर्छ रेजिन ट्रान्जिस्टर हामी भन्छौँ अनि माथिको यसको प्लास्टिकको एउटा कभर हुन्छ यहाँनिर अब यो ट्रान्जिस्टरको कुरा गर्दाखेरि यो ट्रान्जिस्टरमा कस्तो हुन्छ भने यो फ्ल्याट सर्फेस हैन फ्ल्याट सर्फेस आफूतिर फर्काउँदाखेरि यतापट्टिको हाम्रो के हुन्छ भने दिस इज कलेक्टर यो बेस भयो यतापट्टि के हुन्छ हाम्रो इमिटर हुन्छ अब इमिटर यसको लागि यो भनेको इमिटर भयो यतापट्टि हाम्रो यो कलेक्टर भयो है त अब ट्रान्जिस्टर के हो र यसले कसरी काम गर्छ यो बुझ्नको लागि हामी एउटा नेक्स्ट प्रोजेक्ट गर्छौं हैन र त्यो प्रोजेक्टको थ्रुबाट चाहिँ हामी ट्रान्जिस्टर कन्सेप्ट बुझ्न खोज्छौं सो आई होप तपाईले यहाँसम्म कुराहरु बुझ्नु भयो यदि इफ यु हेभ एनी क्वेशन्स क्वेरीज छ भने यु क्यान कमेन्ट देम सो थ्यांक यू फर वाचिङ दिस भिडियो